हुन्छ नि आफ्नो जब त म छोड्न सक्छु होला तर आफ्नो कर्तव्य छोड्न सक्छु त भन्ने कुरा हो कि म त जस्ट अनदर डक्टर होइन एउटा मान्छेको लागि भोलि न्युजमा केही तलमाथि परिहाल्नु भयो भने मान्छेले ए एउटा डक्टर थियो बिरामी हुनुभएछ बित्नुभएछ भन्नुहोला तर मेरो घर परिवारको लागि त म एउटा छोरी नि त भन्नुहुन्छ क्या मलाई कति बुवा आमाहरूले नजाऊ छोरी अब एकचोटि त यस्तो भइसक्यो अर्कोचोटि अब झन् गाह्रो पर्ने हो कि नजाऊ त भनेर भन्नुहुन्छ तर अब उहाँहरूलाई अब मन थामेर सम्झाएको छु कसैलाई मद्दत गर्नु भन्ने भावना त एउटा डक्टरमा मात्रै होइन नि त ज्यान कसैको बस्न सक्छ भन्ने हो भने त त्यो कन्सेप्सन त सबैको सबै मानिसलाई नै कसैको सहयोग त गरौँ भन्ने हुन्छ नि त होइन त्यो गर्दा गर्दै अब उहाँहरूलाई चाहिँ कस्तो आइपऱ्यो भने यदि अब भर्खरै आफू रिकभर भए भएको छु यस्तो कोरोनाबाट अनि अरू कसैलाई रगत दिँदा अब मलाई नै झन् समस्या आउने हो कि अथवा मलाई नै चाहिने पदार्थ चाहिँ मैले अरू कसैलाई दिइरहेको हो कि मेरो शरीरबाट भन्ने त्यो कन्सेप्सन एउटा चाहिँ हामीले हटाउन सक्नु पऱ्यो कि फर्स्ट अफ अल एउटा अवेरनेस रेजिङ कुरा चाहिँ भएन कि किनभने अब उहाँले भन्नुभयो होइन एउटा आफ्नो शरीरको आफ्नो रगत मात्रै नै दिइरहेको हो हामीले हामी लक्की भयौँ होइन हामीले लड्न सक्यौँ कोरोनाको विरुद्ध तर सबैजना त त्यस्तो लक्की भएका छैनन् नि त हामी जुन फेसबाट गुज्रिनु परेको थियो होइन जति समस्याहरू मेन्टली फिजिकल्ली जुन फाइट हामीले लड्यौँ हामी आफू सेभ आफूलाई सेभ गर्न सक्यौँ तर नट एभ्री वान इज द्याट लकी नि त्यस्तै मान्छेहरू आइसियुमा आज लडिराख्नु भएको छ होइन अब उहाँहरूलाई जोगाउनलाई आफ्नो रगत मात्रै दिने हो कि यसले आफूलाई केही हानि गर्दैन आफूलाई केही पनि नै कुनै पनि हिसाबमा कमजोर बनाउने अथवा केही अरू कुनै रोग निम्त्याउने त्यस्तो केही पनि नै हुँदैन ज्यानको माया अभियसली हुन्छ होइन तर अब अनेस्टली भन्यो भने अहिलेको फेजमा चाहिँ कुनै पनि डक्टरलाई सोध्नुहोस् होइन जसरी अगाडि बसेर फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ उहाँले चाहिँ डर तपाईँलाई के लाग्छ तपाईँ आफू मर्नुहुन्छ भन्ने डर लाग्छ भनेर सोध्नु होइन उहाँले कसैले पनि मलाई आफू मर्छु भन्ने डर लाग्दैन कि मलाई म चाहिँ आफू घर फिर्ता गएपछि म कतै मेरो म मेरो कारणले चाहिँ मेरो बुवा आमालाई घरमा बुवा हजुरआमा हजुरबुवा हुनुहुन्छ होइन उहाँहरूलाई रोग सर्ने हो कि भन्ने त्यो चाहिँ सबैभन्दा मेन डर हो कि बुवा आमा भेट्दा बेला पनि झन् नजिक आउनुहुन्छ कुरा गर्न खोज्नुहुन्छ अनि झन् आफूलाई डर लाग्ने कि नआउनु भन्नुपर्छ कि ढोका ढोका थुन्नु मास्क लगाउनु त्यस्तो भन्नुपर्छ के भयो भने मसँग सङ्क्रमण 5 दिन म आइसोलेसनमा बसेँ होइन जुन दिन बिरामीलाई हेरेको थिएँ त्यो दिनदेखि नै आफ्नो दिमागमा चाहिँ थियो यो केस पोजिटिभ आउन सक्छ भनेर अनि घर गएपछि पनि आफू आइसोलेसनमै बसेको होइन अनि त्यसपछि के भयो भने हामी मसँगै सङ्क्रमण अब सँगै त्यो बिरामी एटेन्ड गर्नुहुने अरू डक्टरहरूमा चाहिँ लक्षणहरू देखिन थाल्यो कि उहाँहरूले कसैलाई ज्वरो आउने कसैलाई एकदमै जिउ गल्ने त्यस्तो हुन थाल्यो त्यसपछि अब घरमा त म त्यसरी बस्न मिल्दैन थियो अनि हामी अस्पतालमा नै के गर्ने भनेर आफू आफू ड्युटी कुरा मिलाएर अब जो जो एक्सपोज भइसकेका छौँ उहाँ त्यो बिरामीको लागि उहाँलाई हामी आफू नै हेरौँ अरू नयाँ मान्छेलाई एक्सपोज नगराम भनेर हामी आफू आफू नै ड्युटीमा बस्यौँ अनि ड्युटी गर्दा बेला के भयो भने रिपोर्ट चाहिँ हाम्रो सङ्गोलमा गएको थियो जति पनि हामी 12-13 एक्सपोज भएको थियौँ त्यसमध्ये 3 चाहिँ रिपोर्ट पोजिटिभ आयो होइन अनि हामीले चाहिँ कस्तो भयो भने अस्पतालबाट नै फोन आयो कि हामीलाई फलानु फलानु डक्टरको चाहिँ पोजिटिभ आयो है भनेर अनि भन्नुभयो त्यति बेला आफ्नो पोजिटिभ थिएन मेरो रिपोर्ट पाइएको थिएन मैले एकदमै गिल्ट चाहिँ के हुन्छ भने मैले हातमा रिपोर्ट आफ्नो नहेरिकन अब त्यो इन्फर्मेसन अब अफिसियली नै आएको थियो आउन त फोन नै आएको हो त्यो नहेरिकन म चाहिँ रिपोर्ट मेरोमा चाहिँ पोजिटिभ थिएन अरू 2 चाहिँ पोजिटिभ छ भन्ने भयो अनि त्यसपछि चाहिँ अब 5 घर जान नपाएको है बुवामा हेर्न नपाएको अनि म घर गएँ अनि खुसी भएर अनि बुवामाहरू पनि ढुक्क हुनुभयो अनि त्यो दिन राम्ररी खाने ओर्ने सबै गरेर बस्यो होइन एक दिन अब नेगेटिभ आएको छ अनि भोलिपल्ट चाहिँ मलाई म दिउँसो यतिकै बसिरहेको खानासाना खाएर बसेको थिएँ क्या दिउँसो मलाई फोन आयो कि अस्पतालबाट डक्टर साहब कहाँ हुनुहुन्छ तपाईँको रिपोर्ट पोजिटिभ छ भनेर आयो होइन किनभने अघिल्लो दिन त मलाई नेगेटिभ भनिसक्नु भएको थियो के भएको रहेछ भने सर्टेन रिपोर्ट्सहरू टेकुमा गएको रहेछ सर्टेन रिपोर्ट्स पाटनमा गएको रहेछ स्याम्पलहरू सब स्याम्पलहरू अनि सबै लिएर रिपोर्ट्स आउँदा चाहिँ 12 रिपोर्ट चाहिँ टेकुबाट लिएर आउनु भएको रहेछ 12 मध्ये चाहिँ 2 पोजिटिभ अरू सबैको नेगेटिभ भनेर चाहिँ गयो म र जुन हाम्रो बिरामी हुनुहुन्थ्यो अरू पनि 2 बिरामी हुनुहुन्थ्यो कि उहाँ बिरामी र मेरो चाहिँ 3 चाहिँ स्याम्पल पाटनमा गएको रहेछ त्यो चाहिँ हाम्रो रिपोर्ट ल्याउने मान्छेलाई पनि थाहा भएन त्यो रिपोर्ट कन्भे गरिदिने मान्छेलाई पनि थाहा भएन होइन अनि त्यसपछि चाहिँ अब त्यो मोमेन्टमा त एकछिन हुन्छ नि याद सबै कुरा याद आउन थाल्यो कि बुवामासँग यसरी बसेको थिएँ यो खाना खाएको थिएँ यो गरेको थिएँ यता भेटेको थिएँ त्यो कुराहरू त सबै एकदम फ्ल्यासब्याक जस्तो कि अनि एकछिन त पज नै भयो थाहै भएन के गर्ने के गर्ने अब मलाई न अस्पतालबाट लिन आउँछ न अब कताबाट फोन आउने हो कि आइसोलेसनमा बस्ने हो कि म अस्पताल जाने हो कि अनि त्योभन्दा पनि अब बुवा आमाको स्याम्पल गराउन फेरि अर्को 5 बोल्नुपर्ने भयो
त्यो चाहिँ एकदमै नराम्रो एक्सपिरियन्स थियो. एकदम मेन्टल्ली त्यो स्ट्रेस चाहिँ हुन्छ नि, म आफ्नो चिनेको अथवा कोहीसँग पनि त्यो स्ट्रेसबाट चाहिँ गुजर्नु नपरोस् भन्ने सोच्छु कि. अनि त्यो दिन पोजिटिभ आयो भन्ने भयो. त्यसपछि अब काम भएर एकछिन एक घन्टा जति त लाग्यो, बुवा आमाहरूलाई भने, अब उहाँहरू पनि एक्टिन भयो अभियसली. त त्यति बेला अब सम्झाउनु नै पर्ने थियो, अनि ठिक छ केही भएको छैन, मेन त मेरो स्वास्थ्य कस्तो छ भन्ने हुन्थ्यो नि त उहाँहरूले त चिन्ता. अनि ठिक छु, म सिम्टम्स त्यस्तो छैन होइन, त्यही भएर आत्तिनु पर्दैन हजुरहरू, म अस्पतालै जान्छु, अस्पतालै बस्छु भनेर अस्पतालमै आएँ. यहीँ हाम्रो निदानमै आइसोलेसनमा म्यानेज गरिदिनु भएको थियो. मैले चाहिँ अब गिभअप गर्दिनँ, म चाहिँ जति सम्झाए पनि अस्पताल आउने काम यो मैले छोड्दिनँ भनेर चाहिँ उहाँहरूले आफूले छिटो बुझाइसक्नु भएको छ. आज बिहान नै मात्र पनि भनिदिनुहुन्थ्यो, मेरो त एउटा छोरी नि भनेर भनिराख्नुहुन्छ कि बुवा, गाह्रो छ सम्झाउन. तर अब उहाँहरूले आफ्नो इमोसनल साइडलाई बुझाएर, आफ्नो मन बुझाएर, अब जब यो प्लाजमा डोनेट गऱ्यो, यो कुराहरू यसो न्युजहरू सुन्नुभयो, त्यसपछि अब उहाँ इन अ वे कन्भिन्स्ड हुनुहुन्छ कि राम्रैको लागि चाहिँ छोरीले लडिरहेको छ है, बाहिर राम्रै न्युज गइरहेको छ, आफू लडेर भए पनि, आफ्नो ज्यान जोखिम भए पनि बाहिर अरू कसैको लागि सेवा गरिरहेको छ भनेर यो कुराले चाहिँ कन्भिन्स हुनुहुन्छ कि.